Vyas Media Network. अहिले मनको कति कुराहरू निस्किदै छ हैन मैले रियलाइज गरिरहेको छु हैन बोक्सीको घर सिनेमाको होल प्रोसेस लेख्दाखेरि होल प्रोसेस थ्रु जाँदाखेरि हैन त्यो त्यो स्टोरी चाहिँ सुनौँ न किनभने आजको दिनमा अफकोर्स एज अ प्रड्युसर एज अ डिरेक्टर हैन राइटर हैन त्यो त्यो होल प्रोसेस चाहिँ कस्तो थियो हजुरको पोइन्ट अफ भ्यूबाट मेरो पोइन्ट अफ भ्यूबाट मैले अस्ति नै धेरै दुई तिन ठाउँमा भनिसकेँ मैले अब्जर्भ गरिरह हुन्छु प्रायः त्यो जानेर नजानेर बच्चैदेखि त्यो अब्जर्भ गर्ने बानी चाहिँ थियो अनि मेरो साथीको एकजना आमालाई पनि बोक्सीको दोष लगाइएको थियो होइन अनि त्यो चिजले पनि मनमा गढेको थियो क्या अनि एकजना मेरो घर सिनामङ्गल हो त्यहाँ पिपलको रुख छ शिवको मन्दिर छ अनि एकजना दिदी हुनुहुन्थ्यो उहाँलाई अलिकति डिस्टर्ब जस्तो देखिनुहुन्थ्यो उहाँको आफ्नै एउटा अतरङ्गी एउटा पाराहरू थियो क्या दिदीको अनि म मेरो स्कुल बस त्यहीँ आउँथ्यो वाट अन एयर अन एक्सएज टेलिभिजन सिम्प्लिफाइङ टेक्नोलोजी अनि ओर्लिँदाखेरि म त्यो दिदीलाई देख्थेँ अनि म जहिले घर ढिलो पुग्थेँ त्यो दिदीलाई दिदीको वरपर घुमिरहेको हुन्थ्यो त्यो दिदीको कुटाइ पनि खाएको छु मैले र त्यो दिदीको पर्फर्मेन्स मैले केकेजीलाई पनि दिएको छु जुन मैले अब्जर्भ गरेको छु किनकि त्यो दिदीले जे गर्नुहुन्थ्यो उहाँलाई पनि बोक्सी नै दोष लगाइएको थियो अनि त एउटा तपाईँले फिल्ममा देख्नुभयो होला नि त्यो राजपाल यादवले यस्तो कपालमा त्यो धुप राखेर बालेर हिँड्छ नि त्यतिसम्म पनि गर्नुभएको थियो उहाँले उहाँ गर्नुहुन्थ्यो क्या सो मैले चाहिँ त्यसरी अब्जर्भ गरेर अनि त्यस पछाडि न्युज आर्टिकलहरू किनकि बोक्स मेरो साथीको आमालाई नै बोक्सीको दोष लगाइसके पछाडि त्यो चिजले छोएको थियो क्या मलाई अनि मेरो लागि चाहिँ न्युजहरू जति पनि बोक्सी सम्बन्धी न्युजहरू आउँछ त्यो एकदमै मेरो लागि चाहिँ हाइलाइटेड विषय हुन्थ्यो र म त्योहरू पढ्थेँ अनि कलेक्टिभ त्यही स्टोरिजहरूमा आधारित भएर र मैले समाजमा आफैले अब्जर्भ गर्न पाएका मेरा नजिकका मान्छेहरू जसलाई बोक्सीको दोष लागेको छ उहाँहरूलाई अब्जर्भ गरेर चाहिँ यसको राइटिङ तयार गरिएको थियो र त्यस पछाडि नाटक देखाइयो नाटक देखाइसकेपछि कति अडियन्सहरू यस्तो आउनु भयो हु ह्याड फेस द सेम ट्रमा गन थ्रु द्याट है देशैभरिबाट देशैभरिबाट अनि देयर वर फ्यु पिपुल हु सेयर द स्टोरिज विथ मी है एन्ड देन झन् त्यो चिजहरू मैले मिस गरेछु मेरो स्टोरीमा भन्ने थियो एन्ड देन सिकेम फर सिनेमा अनि आई ह्याड देन अप द्याट अपर्च्युनिटी कि म त्यो स्टोरीहरू पनि यसमा एड गरौँ तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला व्यास मिडिया नेटवर्क